शेरबहादुरको यो जोटीको दिल्लीको अभिव्यक्ति हेर्दाखेरि त्यो ल्याकतको मान्छे प्रधानमन्त्री उचित हुन्छ कि हुँदैन भन्नेमा मैले एकचोटि डिबेट ल्याउनुपर्छ कि भन्ने अनुभूति गरेँ हिजो राति। शेरबहादुरको चाहिँ मैले दुईचोटि ट्राई गर्दा पनि मैले केही पनि बुझिनँ, एक मिनट त्यहाँ अडिनै नसकिने क्या, स्याँ खु खा यस्तो के यस्तो मात्रै सुनिन्छ। किन पटक पटक शेरबहादुर नै छान्छ नेपाली काङ्ग्रेस, किन पटक पटक ओली नै छान्छ नेकपा एमाले, के प्रचण्डको विकल्प छैन त्यहाँ? एउटा भ्रमण थियो 1907 चन्द्र शमशेरको दिल्ली दरबार भारतमा, ब्रिटिस इन्डिया गभर्मेन्ट थियो त्यो बेला, उसले चाहिँ चन्द्र शमशेरलाई भारतीय रजौटाहरूको पङ्क्तिमा राख्न खोजेछ नेपाली प्राइम मिनिस्टरलाई। चन्द्र शमशेरले भने म भारतीय रजौटाहरूको पङ्क्तिमा बस्दिनँ किनभने म त्यो सरहको होइन, म त फ्री इन्डिपेन्डेन्ट नेसन हो, म त स्पेन सरहको लाइनमा मात्रै बस्छु। भनेपछि देन एन्ड देयर चन्द्र शमशेरको सिट चाहिँ बदलियो। हेभी दिएपछि केही पनि लाग्दैन, ढङ्गसँग बस्नुपर्छ। यतापट्टि यसको नेतालाई राखेको छ, यतापट्टि माओवादीको नेत्रीलाई राखेको छ, र बिचमा शेरबहादुर आफू बसेका छन्। यसको लक्षण चाहिँ मैले त्यति राम्रो देखाएको छैन, हुन त म आशा केही पनि गर्दिनँ, आशा गर्ने ठाउँ केही पनि छैन। जुन पञ्चेश्वर तपाईँले भन्नुभएको छ, यो चिज कहिले पनि एक्सनमा आउँदैन किनभने उसको होल्ड अन पोलिसी हो। महाकालीलाई होल्ड गर्ने, अप्पर कर्णालीलाई होल्ड गर्ने अनि कहिले पनि हुन नदिने, यो त कल्पना पनि गर्न नसकिने विषय छ नि त। यो सिमानाको कुरा पनि यही हो, यो यसलाई अकुपाई गरेर पच गराउने कुरा हो, यो सुस्ताको कुरा पनि यही हो, कालापानीको कुरा पनि यही हो। कालापानी हाम्रो त हाम्रो हो त, हामीले बाहेक त अरूले भनेकै छैन नि। उता दिँदा 4 रुपियाँ युनिटमा, उताबाट ल्याउँदा 38 रुपियाँ युनिट। मैले त्यही बेला भनेको थिएँ अब कुलमानको फेज आउट भइसक्यो है, अब कुलमान यहाँ फर्केर आयो भनेदेखि उनको चाहिँ जो तौल हो त्यो तौल खस्किने खतरा हुन्छ, मैले भनेको थिएँ। यही देखेर मैले भनेको थिएँ, त्यति बेर मलाई नै मान्छे लखेटे। 38 किन्नुभन्दा बरु हामी लोड सेडिङमै जाउँ न त, नत्र श्रीलङ्का भइन्छ बाबु, कि मै प्रधानमन्त्री हुनु पऱ्यो, जुन सुन्ने बित्तिकै तपाईँहरू हाँस्नुहुन्छ, होइन भने तपाईँको देश रहँदैन, यो बाटोतिर छ। देश सिध्याउनुभन्दा अगाडि यो संरचनाहरू सिध्याउने खेल जस्तो मलाई यो श्रीलङ्काको केस हेर्दा लाग्छ। गुड पोलिटिक्स गुड इकोनोमिक्स, ब्याड पोलिटिक्स ब्याड इकोनोमिक्स, सिम्पल छ। आउने चुनाव गगन थापाले जित्छन्, प्रकाशमानले यसचोटि चुनाव जित्छन्। डाक्टर स्वागत छ, ल हवस् धन्यवाद। प्रधानमन्त्री आफ्नो 3 दिने भारत भ्रमण पुरा गरेर आज स्वदेश फर्कनुभयo, प्रधानमन्त्रीको यो भ्रमणलाई कसरी हेर्नुहुन्छ डाक्टर? त्यो भ्रमण त एउटा नियमित जस्तो पनि र नेपाली नेताहरूको मनपर्ने आइटम पनि पर्यो, किनभने त्यो गर्ने बित्तिकै देश पनि हेर्न पाइने, मुख पनि फेर्न पाइने, गोजीमा पनि अलिकति पस्ने होइन। तर अब दुःख लाग्दो कुरा चाहिँ मैले दुईचोटि कोसिस गरेँ प्रधानमन्त्रीहरूको जुन स्पिच थियो त्यहाँ, अब नरेन्द्र मोदीको चाहिँ मैले फुल टेक्स्ट नै सुने, शेरबहादुरको चाहिँ मैले दुईचोटि ट्राई गर्दा पनि मैले केही पनि बुझिनँ, त्यो सुन्नै त्यो एक मिनट त्यहाँ अडिनै नसकिने क्या, स्याँ खु खा यस्तो के यस्तो मात्रै सुनिन्छ। वास्तवमा मैले त्यसलाई चाहिँ उद्धरण गर्न सक्ने गरी केही पनि बुझिनँ मैले शेरबहादुरको योचोटि। अब प्रधानमन्त्रीको योचोटिको भ्रमण राजकीय भनेको थियो, शिष्टाचारमा परिणत भयो, पहिलोपटक कूटनीतिक प्रोटोकललाई मिचेर देशको प्रधानमन्त्री एउटा पार्टी कार्यालयको अफिसभित्र यहाँबाट जाने साथै सुरुमै भेटघाट गर्नलाई छिर्नुभयो, यो हिसाबले यो भ्रमणलाई कसरी हेर्न सकिन्छ? अब जुन तपाईँले यो भन्नुभयो, अब यो चाहिँ अब कति बुझेर भन्नुभयो त्यो मैले बुझिनँ, किनभने मैले आफै पनि त्यसको पुरा डकुमेन्ट पाएको छैन। तर अपुष्ट मैले एउटा सुने अनुसार चाहिँ बिजेपीको दफ्तरमा जो प्रधानमन्त्री जानुभएको छ त्यो चाहिँ त्यहाँको, मैले हेरेको त त्यहाँ एउटा कुनै एउटा भवन कुनै एउटा पार्टी अफिस यस्तो उद्घाटन गर्न जानुभएको भनेर मैले सुने। अब यदि त्यो हो भने त हाम्रो लागि गौरवकै कुरा हो, त्यो हचुवा र हावामा बोल्ने चाहिँ अलिकति हाम्रो ओह्रालो लागेको मृगलाई लखेट्ने एउटा त्यो पनि छ। र समाचारहरू त्यसरी सार्वजनिक भयो त्यसैको आधारमा हामीले टिप्पणी गर्ने डाक्टर, सबैतिर त्यसरी आयो, पहिलोपटक कूटनीतिज्ञहरूले पनि आपत्ति जनाए, प्रधानमन्त्री पार्टी अफिसमा गइसके पछाडि अब त्यहाँ त स्वाभाविक हो त्यहाँ भेटघाट होला,
तर अरु विपक्षी दलका नेताहरु कसैलाई चाहिँ नभेट्ने अनि एउटा पार्टीको अफिस अफिसमै चाहिँ किन जानुभयो भन्ने कुराहरु आयो होइन भवन उद्घाटन भनेपछि त युगान्तकारी कुरा भयो नि त यदि त्यो हो भने त मैले मेरो चाहिँ दृष्टिकोण बदल्यो त्यो च्यास मैले देखेँ त्यहाँ समाचारमा त त्यसरी आएका छैनन् मैले चाहिँ समाचारमै देखेको त्यो तस्बिरहरु पनि आउँथे होला नि त्यो मैले समाचारमै देखेको मैले चाहिँ अब अरु मैले टाइम्स अफ इन्डिया यस्तो पढेको छैन मैले चाहिँ सोसियल अब सोसियल मिडियाको त दुर्भाग्यले अहिले भर गर्न सक्ने कुरा भएन समस्या यहाँ पर्यो होइन अब उनीहरूले चाहिँ भाइरलको नाममा अनेक जो गरिरहेका हुन्छन् नि होइन शरीर देखाउनेदेखि लिएर लुगा देखाउनेदेखि लिएर अनेक गरिरहेका हुन्छन् नि त्यहाँ त्यसले गर्दा मलाई डर के लाग्दैछ भने यो सोसियल मिडियाको सिस्टम नै कुनै दिन कोल्याप्स भयो भने पनि मलाई चाहिँ अनौठो हुँदैन क्या त्यो हदसम्म यसलाई चाहिँ विकृत बनाइएको छ तर मैले एउटा साइटमा चिस्लिक्क के देखेँ भने प्रधानमन्त्री यसपल्ट त्यहाँ कुनै एउटा समुद्घाटन कार्यक्रमलाई लिएर त्यहाँ जानुभएको थियो यदि त्यो हो भने चाहिँ कथाले अर्को रूप लिन्छ अब त्यो होइन भने अब प्रोटोकलको कुरा र यावत कुराहरू भनेका छन् अब त्यो चाहिँ अब विवेचनाको विषय हुन्छ हेर्दै जानुपर्छ अब त्यहाँ जे जस्ता सम्झौताहरू भए मुख्य रूपमा भएका चारवटा सम्झौताहरू अब ती त्यो सम्झौता चाहिँ कस्तो खालका सम्झौताहरू भयो किनभने प्रधानमन्त्री भारत भ्रमण जाने साथै त्यहाँ भएका सम्झौताहरूलाई लिएर पटक पटक विवाद हुन्छ योभन्दा अगाडिका पनि पटक पटक त्यस्तै भए अहिलेकोलाई चाहिँ कसरी हेर्न सकिन्छ डाक्टर अब यो चोटिको र 2047 सालको परिवर्तन लगत्तै को अन्तरिम सरकारका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको भ्रमणको ढर्रा एउटै एउटै खालको छ त्यो बेला पनि कृष्णप्रसाद भट्टराईले दाहिने देब्रे बामहरूलाई राखेर साहना प्रधान इत्यादिलाई राखेर 10 जुन 1990 को संयुक्त विज्ञप्ति भनिन्छ त्यो नेपालको इतिहासमै सबैभन्दा खराब संयुक्त विज्ञप्ति हो नेपाल र भारतको सम्बन्धको इतिहासमा अब योचोटि पनि दाहिने देब्रे त्यस्तै मान्छे राखेर यतापट्टि यसको नेतालाई राखेको छ यतापट्टि माओवादीको नेत्रीलाई राखेको छ र बिचमा शेरबहादुर आफू बसेका छन् त यसको लक्षण चाहिँ अलिकति 47 सालको झझलको दिने खालको छ तर ठ्याक्कै मैले संयुक्त विज्ञप्ति पढेको छैन जारी भएका ती चारवटा सम्झौता जो तपाईँले भन्नुभयो त्यो पनि मेरो नजरमा परेको छैन मैले बिहान सोसियल साइट चाहिँ फलोअप गर्न खोजेँ के भएको नि त्यसको डिटेल त्यहाँ देखा परेन तर यसको यसको लक्षण चाहिँ मैले त्यति राम्रो देखाएको छैन किनभने कुलमानलाई पनि यिनीहरूले सँगसँगै लगेको भन्ने सुन्छु र हाइड्रो र इनर्जीको कुरा नरेन्द्र मोदीले पटक पटक त्यहाँ उठाइराखेका थिए त्यो भयो भने यो क्षेत्रको परिवेश नै बदलिन्छ भन्ने खालको अभिव्यक्ति उनको थियो तर त्यो चाहिँ साङ्केतिक मात्रै मैले सुने अब आफ्नै देशको प्रधानमन्त्रीबाट अगाडि बढ्नु पर्यो भनेर दुईचोटि ट्राई गरेँ मैले अघि पनि तपाईँलाई भने त्यो चाहिँ मैले सुन्नै सकिनँ बुझ्नै सकिनँ त्यसपछि मलाई अलिक सामग्री कम भयो यसलाई लिएर भन्नलाई अब त्यहाँ जुन खालको सम्झौताहरूसँगै एउटा चाहिँ विषय चर्चामा आएको छ सीमा सम्बन्धी विषयमा चाहिँ प्रधानमन्त्रीले पहिलोपटक अथवा उच्च तहमा प्रश्न त्यहाँ केही कुराहरू राख्दाखेरि भारतीय प्रधानमन्त्री चाहिँ मौन बसेको र पछि विदेश मन्त्रालयले सीमामा कुरा भएको तर यसलाई राजनीतिकरण गर्नु हुँदैन संवादबाटै टुङ्गाउनुपर्छ भनेर बोलिएको कुराहरू आएको छ पहिलोपटक प्रधानमन्त्रीले यो आँट गरेका हुन् डाक्टर साहब त्यसरी बुझ्न सकिन्छ होइन अब त्यसको त आधिकारिकता नै चाहियो अब उनीहरूले त्यो कुरा त त्यहाँ गरान् भने जस्तो मलाई लाग्दैन जुन हामीले जयलसिंह धामी होइन त त्यो जुन यिनीहरूले तुइनमा मारेका थिए हजुर अब गोविन्द गौतमको कुरा पनि हामीले अघिल्लो प्रकरणमा पनि उठाएका थियौँ अब यति साना कुराहरू नै उनीहरू त्यहाँ गर्न सक्दैनन् भने यदि ठुलो कुरा उनीहरूले के गर्न सक्लान् म त पत्याउँदिनँ अब तैपनि उनीहरूले त्यस्तो केही कुरा त्यहाँ गरेको भए हामीलाई त्यसको आधिकारिकता चाहिन्छ त्यो आधिकारिकताको आधारमा चाहिँ केही कुरा भन्न सकिन्छ अब कल्पनाको आधारमा यिनीहरूको विगतको आधारमा त अब यत्रो महत्त्वपूर्ण कुरामा केही कुरा उल्लेख गर्न सकिन्छ होला भने जस्तो मलाई एकदमै लाग्दैन यो पञ्चेश्वरलाई पनि अगाडि बढाउने भन्ने कुराहरू आएको छ डाक्टर साहब यो पटक पटक यो विषय चाहिँ उठ्दो रहेछ र अहिले चाहिँ फेरि अब अहिले पनि यो उठाउनको लागि उठाइयो कि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब होइन अब यो त पञ्चेश्वर भयो अपर कर्णाली भयो समग्र महाकाली नै भयो यसको त डेटै एक्सपायर भइसकेको छ नि त
कुरा गर्ने हो भनेदेखि त त्यो कुरालाई उनीहरूले त्यहाँ चाहिँ च्याप्टर क्लोज गरिदिनुपर्ने हो किनभने कहिलेसम्म चाहिँ यी चिजहरू पञ्चेश्वर अपर कर्णाली भनेर टनकपुर यो अरुण तिन भनेर कति वर्ष लडियौँ हामी अब अलि नेपालीहरूले पनि हुन त म आशा केही पनि गर्दिनँ आशा गर्ने ठाउँ केही पनि छैन तर म नेपाली मात्रलाई अनुरोध के गर्छु भने हामीले पनि अलिकति आफूलाई अलिकति अगाडि बढाउनुपर्छ क्या अब यसरी सधैँभरि पछौटे भएर यिनीहरूको झोला बोकेर यिनीहरूको जय जयकार गरेर त्यो अब आत्मघाती हुन्छ है नेपालीहरूलाई म यति चाहिँ भनिदिन्छु किनभने उनीहरूलाई मन नपरेको कुरा फेरि बोल्नै हुँदैन कसैले पनि त्यो बानी छ हाम्रो होइन छाडा बोल्ने मुख छोड्ने गाली गर्ने यो छ यसले गर्दा हामी कहाँ पुगिरहेछौँ भन्ने कुरा उनीहरूलाई एक्का छैन यसले गर्दा हाम्रो एउटा अशिष्ट र असभ्य इमेज त समाजमा गएकै छ तर मुलुक त झन्पछि झन्पछि परिरहेछ नि त अब महाकालीकै कुरा गर्दाखेरि मैले कहिले भनेको यो महाकाली भनेको जुन पञ्चेश्वर तपाईँले भन्नुभएको छ यो चिज कहिले पनि एक्सनमा आउँदैन किनभने उसको होल्ड अन पोलिसी हो त्यो महाकालीलाई होल्ड गर्ने अपर कर्णालीलाई होल्ड गर्ने अनि कहिले पनि हुन नदिने यो सिमानाको कुरा पनि यही हो यो यसलाई अकुपाई गरेर पच गराउने कुरा हो यो सुस्ताको कुरा पनि यही हो कालापानीको कुरा पनि यही हो हाम्रै यहाँका नेताहरूले खुल्लम खुल्ला के भनेका छन् भने कालापानी त बेचिसकेको हो कालापानी हाम्रो त हाम्रो हो त हामीले बाहेक त अरूले भनेकै छैन नि महेन्द्रबहादुर पाण्डेले खुल्लम खुल्ला राजा महेन्द्रले सुन्न बेचेको भनेका छन् विश्वबन्धु थापाको पनि घुमाएर त्यही नै कुरा आएको छ मलाई धरानबाट एउटा फोन आइरहेको थियो हिजो किनभने नेपाली त अब अर्धबुद्धिका हुन्छन् होइन अगाडिको पनि छोडिदिने पछाडिको पनि छोडिदिने बिचको लिएर अघि बढ्ने यस्ता न नेपाली भनेका त भए जस्तो यही गगन थापाले यो मोबाइल दिन्छु फलाना दिन्छु भनेको अघिल्लो पनि काटेछ पछिल्लो पनि काटेछ बिचको फालिदिँदो रहेछ म चाहिँ प्रधानमन्त्री भयो भने मोबाइल दिन्छु मोबाइलमा पनि आइफोन दिन्छु यस्तो दिन्छु भनेको त म पनि एकरात मिसलिड भएँ के बोलाएको छ यो केटाले भनेर भरे त्यसको फुल टेक्स्ट हेर्दाखेरि त त्यसको सन्दर्भै अर्को रहेछ फोकटमा बाँड्नलाई त के छ र उल्फाको त पनि फुपूको छ र जति पनि भयो भने त दिइहाल्छु नि म पनि मोबाइल दिन्छु फलान दिन्छु आइफोन दिन्छु भनेको रहेछ गोर्खाली चाहिँ चतुरे अगाडि पनि फालिदियो पछाडि पनि फालिदियो बिचको निकालेर अनि उही समाजमा भ्रम सिर्जना गर्ने काम गरियो यो काम यिनीहरू त गरिराखेका हुन्छन् सामाजिक सञ्जालको यो एउटा विकृति ओढाएको छ अब यसलाई नियन्त्रणका लागि पटक पटक प्रयास भइरहेका छन् पछिल्लो समय 5 लाखदेखि 1 करोडको प्रसङ्ग पनि आएकै हो यो विषयमा हामी जाउँला डाक्टर साहब तर अहिले चाहिँ जुन प्रधानमन्त्रीको भ्रमणमा अब भनौँ न त्यहाँ अघि हाम्रो हैसियत तलबमा चाहिँ जस्तो सामान्यतया प्रधानमन्त्री स्तरको भ्रमणमा जाँदा विदेश मन्त्री अथवा मन्त्रीबाट स्वागत हुनुपर्नेमा राज्यमन्त्री पठाइदिए भन्ने पनि कुरा आएको छ योभन्दा अगाडि अब राजाहरूको त प्रश्नै छोडौँ राष्ट्रपति नै आउने तर प्रधानमन्त्रीहरू जाँदाखेरि पनि केही समय त गिरिजाप्रसाद कोइराला जाँदा प्रचण्ड जाँदा पनि त्यति बेला चाहिँ मन्त्री प्रधानमन्त्री नै विमानस्थलमा स्वागतका लागि आएका थिए अब त्यस पछाडिका हकमा बिस्तारै त्यो क्रमशः हुँदै राज्यमन्त्रीमा पुग्यो अब अलि पछि भएपछि त उपसचिव हुँदै खरदार पो जाने हो कि भन्ने खालको प्रश्न उठ्छन् यसले यो के हो डाक्टर साहब तपाईँ अन्तर्राष्ट्रिय कानुन सम्बन्धी अन्तर्राष्ट्रिय विषय सम्बन्धी होइन भारतको चाहिँ अभ्यास प्रोटोकलै एयरपोर्टमा आयो भने पनि अनौठो नहुने राष्ट्रपतिलाई भेट्न जाने कार्यक्रम भएको खण्डमा राष्ट्रपति प्रासादमा चाहिँ मन्त्री अथवा यस्तै केही स्वागतार्थ उभिनेर भित्र लैजाने मैले थापाको परम्परा चाहिँ यो हो एकपल्ट गिरिजालाई नै हो क्यारे मनमोहन सिंह प्रधानमन्त्री भारतीय प्रधानमन्त्री नै आएको त्यो कुरा चाहिँ पक्का हो अब प्राविधिक कुरामा जानुभन्दा पनि किनभने बाबुराम जाँदाखेरि त प्रोटोकल चिफ पठाए जस्तो लागेको छ मलाई प्रोटोकल चिफ भनेको त फर्स्ट क्लासको अफिसर भयो क्यारे परराष्ट्रको त्यस कारण उनीहरूको अभ्यास चाहिँ यो खालको छ त्यही त मैले चाहिँ यहाँनिर भन्न खोजेको चाहिँ कोही व्यक्ति जाँदा कुनै बेलामा कोही पठाइदिने कोही व्यक्ति जाँदा कोही पठाइदिने उनीहरूको के हुन्छ त यस्तो यो चाहिँ अब हाम्रोमा त जसरी पनि प्रधानमन्त्री आउँदा दौडेर प्रधानमन्त्री नै जान्छन् त्यस्तै परे राष्ट्रपति नै दगुर्ने अवस्था छ तर उनीहरूकोमा चाहिँ के हो त कि सानो देश भएर छुट्टै कुटनीति छुट्टै हुने ठुलो देशको कुटनीति छुट्टै होइन उनीहरूको युजुअली एयरपोर्टमा ठुलो मान्छे आउँदैन सानो एउटा मान्छेलाई यस्तै राज्यमन्त्री खाद्राखुद्रुक प्रोटोकल अफिसर यस्तो
लाई एयरपोर्ट मा चाहिँ पठाइदिने अनि अघि मैले भने जस्तो राष्ट्रपति भवनमा प्रवेश गराउने कार्यक्रम भयो भने चाहिँ मन्त्री स्तरको बाहिर आएर चाहिँ भित्र लैजाने अब यो उनीहरूको अभ्यास हो अब अघि पनि हामीले भन्यो अब गिरिजा जाँदाखेरि फेरि प्रधानमन्त्री आफै पुगे यहाँ त फेरि अभ्यास टुट्यो भन्नु पर्यो अब हामी सानो मुलुक भएको हुनाले अलिकति सेन्सिटिभ दृष्टिले हेर्छौँ हामी जस्तो अब बाबुराम जाँदाखेरि चाहिँ प्रोटोकल अफिसरलाई मात्रै पठाउनु फेरि आपत्तिजनकै भयो अब अलिकति बढी नै हेप्छ हामीहरूलाई त्यो हामी देखिआएका छौँ हङकङको एयरपोर्टमा बाबुरामले म पूर्व प्रधानमन्त्री हुँ भन्दा भन्दै छ घन्टा त्यहाँ रोकेर राखिदिएको केरकार गरेको भन्ने कुरा पनि हामी सुन्छौँ हामी सानोलाई त हेपेकै छ जस्तो भारतको राष्ट्रपतिलाई नै हो के अरे अब्दुल कलामलाई नै जस्तो छ एयरपोर्टमै दुर्व्यवहार गरेको अमेरिकाले अब अमेरिकाले त अब उनीहरूको त शाहरुख खानको त कतिचोटि आएकै हो अरूहरूको पनि कतिचोटि आउँछ त्यहाँ त पटक पटक आइरहेको छ अब कलाकारहरूको फेरि फरक भयो तर यहाँ देशको र देशको फेरि देशको प्रधानमन्त्रीले बोलाएको भिजिट हो नि त फेरि यो त होइन त्यही त उनीहरूको सामान्यतया चाहिँ स्वागत गर्न एयरपोर्टमा जाने राज्य मन्त्री नै हो मैले जहाँसम्म इन्डियाको अभ्यास मेरो नोटिसमा छ तर अब अघि कुरा गऱ्यौँ नि हामीले कहिलेकाहीँ त्यस्तो पनि हुन्छ जस्तो अब बाबुरामका पालामा मैले अघि पनि भने प्रोटोकल चिफ मात्रै त्यहाँ गइदियो अब हामी सानो मुलुक भएको हुनाले चित्त पनि हाम्रो सानो छ कस्तो लुगा लाएर भेट्यो कुन ठाउँमा भेट्यो होइन किनभने पोसाकमा पनि चाहिँ भेटाइको त्यो लेभल निर्दिष्ट हुन्छ भन्ने छ जस्तो हाम्रो प्रचण्ड नै एकचोटि चाइनातिर अब अनअफिसियल टाइपले हिँडेका के भएर यो साङ्घाई हो कि कुन चाहिँ सहरमा हो गाङजाओमा हो एउटा अलिकति तल्लो तहकै नेताले प्रचण्डलाई चाहिँ ट्र्याक सुटमा भेटिदियो अरे अब यहाँ कुरा गर्नु चाहिँ हाम्रो प्रधान न्यायाधीशलाई एकचोटि ट्र्याक सुट लगाएर चाहिँ इन्डियन एम्बेसडर एपोइन्टमेन्ट नलिकन पुग्यो भन्ने कुरा आयो बालुवाटारमा पनि ट्र्याक लगाएर पुगिरहेको हुन्छ ऊ बसाएको पोजिसनै प्रधानमन्त्रीसँग अफिसियल भिजिटमा पनि त त्यो त फरक आउँछ नि लाग्छ बेला बेलामा त्यो तस्विरहरू त आएकै छ हो त्यसलाई पनि आपत्तिको रूपमा लिने यस्तो प्रचलन छ ढङ्गसँग बस्नुपर्छ भन्ने छ अब यहाँ हाम्रो त अब त्यस्तो हुँदो पनि रहेछ म पनि विचार गर्छु कतिपय बसाइ जो खास गरी हाम्रो जो जुनियर जुन पङ्क्ति छ त्यो एकदम अराजक र छाडा एउटा सोचको छ क्या अहिले त्यो हामी सोसियल मिडियामा पनि त्यो देख्छौँ होइन मुख छोड्ने जथाभावी बोल्ने रिप लेख्ने चित्त बुझेन भने रिप भइहाल्यो यो जुन किसिमको पद्धति आइराखेको छ अब उनीहरूले चाहिँ त्यो मेन्टेन गर्नुपर्ने हो वास्तवमा उनीहरूले भेटै नपाउनु पर्ने हो तर अब हेबिदिएपछि केही पनि लाग्दैन त्यसले गर्दा अलिकति यो खालको संशय पैदा भएको चाहिँ हो तर भारतमा एयरपोर्टमा ठुलो मान्छेलाई स्वागत गर्न जाने चाहिँ अभ्यास जहाँसम्म म सम्झिन्छु राज्यमन्त्री नै हो सामान्यतया राजकीय भ्रमणमा विदेश मन्त्री अथवा विभागीय एउटा क्याबिनेट स्तरको मन्त्री जान्छन् भन्ने सुनिएको छ डाक्टर साहब त्यो हिसाबले मैले भनेको र जान पनि गराएर छन् त्यो पनि देश हेरेर अब हाम्रो त देश प्रायोरिटीमा परेन त्यो हिसाबले पनि होला म अर्को प्रसङ्गमा जान्छु डाक्टर साहब त्यहाँ भारतमा प्रधानमन्त्रीले गर्नुभएका चारवटा सम्झौतामध्ये नेपाल र भारतबीच अन्तर्राष्ट्रिय सोलरको अलायन्स बनाउने भन्ने आएको छ र त्यसैको आधारमा अब नेपालले बङ्गलादेशसँग ऊर्जा निर्यात गर्ने अरू देशहरूसँग ऊर्जा निर्यात गर्ने र यो सार्कका विभिन्न देशहरूलाई चाहिँ ऊर्जाबाट धनी बनाउने यस्ता खालका कुराहरू आएको छ अब अहिले दैनिक रूपमा हेरियो भने हामी आजभोलि लोड सेडिङको अनुभूति गर्न थालिसकेका छौँ ऊर्जा सङ्कट चुलिँदो छ नेपालले भारतसँगै 4 रुपियाँमा बिजुली बेच्दो रहेछ 38 रुपियाँमा चाहिँ खरिद गर्दो रहेछ यस्तो अवस्थामा पुगेको छ अनि यो सम्झौताले भन्न खोजेको के हो डाक्टर साहब फेरि यहाँ एमसिसीबाट चाहिँ लाइन बिछ्याएर नेपाल धनी बनाउने भन्ने पनि प्रसङ्ग आएका छन् के हो डाक्टर साहब यस्तो अवस्था होइन यो मुस्ताङमा एउटा के प्रोजेक्ट एउटा यस्तै खालको एउटा र यो सौर्य भनेको चाहिँ यो एयरपोर्टमा राख्ने भन्ने कुरा चाहिँ पुरानै हो त्यसको
के रणनीतिक आयाम छ, के आशयबाट त्यो चिज आइराखेको छ। तर नेपाल र नेपालीले प्रष्ट बुझ्ने भनेको चाहिँ उताबाट उता दिँदा 4 रुपैयाँ युनिटमा, उताबाट ल्याउँदा 38 रुपैयाँ युनिट भनेको चाहिँ यो कुनै भान्सा गर्ने मान्छेले भन्ने गर्ने सम्झौता अथवा कुनै त्यस्तो हो र यो त, यो त भात खानेको दिमागले त यो त बुझ्दैन त, के हो यो, यो त कि भात खानेको न दिमागमा यस्तो पर्छ त, यता 4 उता 38 भने के हो? त्यो त भइराखेकै छ राख साहब। अहिले यहाँ कुलमान घिसिङले अबको 10 दिनपछि, केही दिन अगाडि पत्रकारै सम्मेलन गरेर भने, म अबको 10 दिनपछि यही हिसाबले म भ्याउँदिनँ र एउटा लोड सेडिङको पहिलाको जस्तै तालिकै निकाल्नुपर्छ भन्न थालिसके। अनि यो त पहिले एउटा मुकेश काफले भन्नेले भनेका थिए, साउनमा गएर लोड सेडिङ भएन भने म आफ्नो डिग्री च्याद दिन्छु कि कोनी के गर्छु भनेर भनेको थिएँ। त्यसो भने त्यही ठाउँमा आइपुग्यो त चिज त। यिनीहरू त बिचमा के भन्थे भने हाम्रो अप्पर तामाकोसी भयो, कहाँ भयो, निजी क्षेत्र आयो, अब त हाम्रो त बिजुली त त्यो नाश भएर जाने स्थिति आएको हुनाले पनि यो एमसिसी पनि त्योसँग पनि सम्बन्धित थियो, प्रश्नै त्यहीँ उठेको थियो। तर अब अहिलेको दिनमा, आजको दिनमा पेट्रोलमा हाम्रो वर्षको यो पछिल्लो 5 वर्षमा हामीले 6 खर्ब जति त पेट्रोलमै उडाइसकेका छौँ, धुवामा मात्रै। वार्षिक 10% त त्यो खपत बढ्दैछ, पेट्रोलियम पदार्थको खपत बढ्दो छ। अनि हामी यहाँ बिजुली बेच्छौँ, धनी हुन्छौँ भन्छौँ, बिजुलीका गाडी किन्नलाई अहिले राख्छ 7-8 महिना कुर्नु पर्दो रहेछ कोही पनि व्यक्तिले, ल अब म यतातिर लाग्छु भनौँ भने, त्यो पनि फेरि चार्जिङ स्टेसनदेखि त्यो केही पनि छैन। अब यहाँ उद्योगीले त पूर्वतिरदेखि सबैतिर बिजुली नै पाएका छैनन्, आजकै दिनमा लोड सेडिङ भोगिरहेछन्, हाम्रो पनि बेला बेलामा बत्ती गइरहेछ भनेपछि, अनि हामी यहाँ सपना के देखाइरहेछौँ, भइरहेछ के डाक्टर साहब? यो होइन, अब तपाईँ जुन तपाईँले प्रश्न गर्नुभएको छ, अब इमान्दार भन्नुहुन्छ भने यो प्रश्न नै मलाई इरेभेन्ट जस्तो लाग्छ कि कहिलेकाहीँ, किनभने ग्राउन्ड रियालिटीमा हामी आउन तयारै छैनौँ। मैले त्यही बेला भनेको थिएँ, अब कुलमानको फेज आउट भइसक्यो है, अब कुलमान यहाँ फर्केर आयो भनेदेखि उनको चाहिँ जो तौल हो त्यो तौल खस्किने खतरा हुन्छ, मैले भनेको थिएँ, यही देखेर मैले भनेको थिएँ। त्यति बेर मलाई नै मान्छे लखेटे, यति नेगेटिभ माइन्ड भएका मान्छे बस्दा रहेछन् यो देशमा, मलाई अचम्म लाग्छ। अब जुन तपाईँले सोध्नु भएको छ यो त कल्पना पनि गर्न नसकिने विषय छ नि त, जस्तो जुन यो इलेक्ट्रिक भेहिकलको जुन तपाईँ कुरा गर्नुभएको छ, त्यही बेला चाहिँ 200-400 कतिवटा इलेक्ट्रिक भेहिकलहरू कहाँ अप्ठ्यारोमा परे, के चाइनाबाट आएका, कुनै के भयो भन्ने हामीले प्रकरण सुनेका थिएनौँ, त्यो के भयो त्यो? अब जो पेट्रोलियम प्रोडक्टको कुरा छ, जो आयातको जुन चाहिँ रुझान छ, यो अहिलेको कुरा अचानक देखा परेको सिनारियो त होइन, हामी कुनै पूर्व तयारी नै नगर्ने, उत्खननको बाटोतिर जाँदै नजाने, प्रयोगको विधिलाई हामी समीक्षा नै नगर्ने, अनि जुन तपाईँले भन्नुभएको छ यो त कसरी विषयवस्तु नै भन्दैन नि, केही तपाईँलाई यो सब आपत्ति लाग्छ भने तपाईँले गृह कार्य गर्नु पर्दैन, तपाईँले पूर्व तयारी गर्नु पर्दैन, तपाईँलाई अहिले त तपाईँले नै भन्नुभयो चार्जिङ स्टेसन छैन। अब चार्जिङ स्टेसन छैन भने रेलकै कुरा गर्नुहोस् न, 8 वर्ष अगाडि एउटा ल्याएर रेल ल्याएर त्यहाँ थुपारिदियो, त्यसको खर्च यति भन्ने कुरा अस्ति पनि हामीले गऱ्यौँ। अब आज आएर त्यहाँ ऊ कहाँ गए उता हेर्नु होला, शेरबहादुर यहाँ नआइपुग्दै त्यो फेरि बन्द भइहाल्छ। अब हामीले यो प्रश्न गऱ्यौँ, लोकतन्त्रको विरोध हुन्छ, होइन बाबा यो त लोकतन्त्रको विरोध भन्यौँ भनेदेखि राजदूत पाउनको लागि भन्ने हुन्छ। अब के उपाय छ ल भन्नु त? सम्झौता ऊर्जा अलायन्सको भएको छ, सरस्वती हेर्दा सामान्य हिसाबले बुझ्दा ऊर्जा अलायन्स गर्ने, तर हामीले बिजुली दिँदा 4 रुपियाँ बेच्नु पर्ने अनि लिँदा चाहिँ 38 रुपियाँ, यो अब यो फेरि विषय होइन भन्नुहुन्छ राख साहब, के हो यो? नो विषय हो, तर जस्तो भन्नु तपाईँ यसैलाई जोडेर हेरौँ न, जस्तो 4 दिने 38 किन्ने, आयल निगम के भन्छ कि जोर बिजोर गरौँ कि छुट्टी बढाएर चाहिँ घाटा कम गरौँ, त्यसो भने 38 किन्नुभन्दा बरु हामी लोड सेडिङमै जाउँ न त, नत्र श्रीलङ्का भइन्छ बाबु। 4 बेच्ने 38 किन्ने भने के हो? मैले यो भनेको नि, यो विषय डिबेटमा डिबेटेबल विषय हो र मैले भनेको, क्या यो त एकदमै मूर्ख हुने अन्ध हुने कुरा होइन भने।
चारमा बेच्ने 38 किन्ने त्यसो भने हामी मध्य युगमा फर्क्यौँ मल्लकालमा फर्क्यौँ टुकी बालौँ नत्र त भोलि त देश त श्रीलङ्का हुन्छ त अनि दैनिक जसो यो धेरै आयोजनाहरू बनाए सुनिन्छ राख साहब ए निर्माण सम्पन्न भयो अहिले यसो हेरियो बाहिरतिर सरस्वती भने पनि कति धेरै आयोजनाहरू बनेको छन् तर अब फेरि बिजुलीको अहिले समस्या अब डाक्टर साहबले भोग्नु भएको छैन मैले त दैनिक जसो भोगिरहेको छु झ्याप झ्याप कतिखेर बत्ती जान्छ अचेलभरि त्यो देखिएको छ सरकारले चाहिँ त्यो प्रसारण लाइनहरू पनि बनाइदिएको रहन्छ यद्यपि एउटा त्यो सम्झौता चाहिँ यो सोलु कोरिडोर चाहिँ प्रसारण लाइन निर्माण गर्ने भन्ने त्यहाँ परेको रहेछ त्यो अब यो कहाँनिर के खालको समस्यामा हामी रिङ्गाइराखेको छौँ डाक्टर साहब मैले त बुझ्नै सकिनँ यो होइन आज चाहिँ तपाईँ जे प्रश्न उठाउनु खोज्दै हुनुहुन्छ यो चाहिँ तपाईँको प्रश्न उठाएको तरिका तपाईँको त्यसभित्रको जुन बौद्धिक प्रयोगमा मलाई केही पनि भन्नु छैन तर सोसाइटीमा यो कुरा प्रिभेल गर्दैन सोसाइटी त भेलु बाजेको पछाडि लाग्ने मनोवृत्ति र त्यस्तो हल्काफुल्का विषयमा मात्रै सोसाइटी छ अहिले हाम्रो के गर्नुहुन्छ त अब हामी अहिले मैले भने नि त हाम्रो पूर्व तयारी भनेको काहीँ पनि छ जुन तपाईँले प्रश्न उठाउनु भएको छ त्यो त नेपालमा कस्तो मोडलको विकास भन्नेसँग सम्बन्धित छ तपाईँ पेप्सिकोलाबाट बागबजारसम्म आउँदाको अन्तरालमा तपाईँकै सडकको अव्यवस्था अस्ति पनि मैले कुरा गरेँ नि त्यो ब्लक इँटाको बर्बादीको कुरा मेलम्चीले कोतरेको बाटो उडाएको धुलो अब त्यो यत्रो कुरा तपाईँले गर्नुभएको छ हामी त्यत्रो हेर्न सकिरहेका छैनौँ काठमाडौँको फोहोर अब हामी प्रारम्भिक मल्लकालमा छौँ क्या हामी ठ्याक्कै मल्लकालमा छौँ हामी अब तपाईँ 21 शताब्दीको कुरा मबाट दोहन गर्न खोजिरहनु भएको छ कहाँ र म के भन्ने म त्यसमा यहाँ त शताब्दीभित्रमै अब यहाँ आशा देखाइएको छ नि डाक्टर साहब बिजुली बेचेर हामी धनी बन्ने हाम्रो त बिजुली प्रशस्तै उत्पादन भयो बेच्नलाई चाहिँ यहाँ भएन भनेर अमेरिकाबाट पैसा लिएर आएको हो नि त यहाँ खोइ त लु तपाईँले नै भन्नुभयो अब उल्लु हेल्नु खोइ त प्रशस्त भयो भन्नुहुन्छ मिनट मिनटमा लोड सेटिङ त्यही भनेर यो एमसिसी लिएर आएका हुन् नि त डाक्टर साहब त्यो होइन र त्यसैले त मैले भने यो एमसिसीको बारेमा हामीले एमसिसीकै कुरा तपाईँले गर्दाखेरि पनि होइन जुन तपाईँले अघिदेखि कुरा गर्नुभएको छ यो म यो सब पोइन्टमा म आउनै सकिरहेको किन छैन भने एमसिसीको हकमा पनि मैले के भनेको थिएँ भने पहिला यो एमसिसी कसले गरेको त्यो क्लियर गरौँ न त्यसले भन्नुपर्छ कि यो किन गरिएको थियो त्यसले नै भन्नुपर्छ क्या अरूले अनुमान गरेर हुँदैन अहिलेसम्म एउटा क्लु मात्रै भीमरावलले दिएका छन् त्यो के भने तिन चरणसम्म एमसिसी बारेमा जुन कुराकानी भयो त्यो कर्मचारी तहबाट मात्रै भएको थियो भनेपछि कर्मचारी तहले कुन हैसियतमा कुन अभिप्रायले कुन माध्यमबाट यो बारेमा डिबेट गरेको थियो त अब यो नेपाली समाजको नेपालका कथित बौद्धिकहरूको मिडियाहरूको म यहाँ ध्यान आकृष्ट गराउन चाहन्छु उसले यो चिजमा विषयलाई केन्द्रित किन गरेन त आजसम्म अन्तत एमसिसी भयो ल भन्नु पऱ्यो एमसिसी कर्ताले भन्नु पऱ्यो यसका प्रशंसकहरूले अब के हुन्छ त म त प्रिलिमिनरी फेजमै छु मलाई अहिले पनि के चाहियो भने यो कसले गरेको किन गरेको मलाई चाहिँ त्यो चाहिन्छ र यसमा डिबेट गराउन भनेर मैले सार्वजनिक रूपमा आह्वान गरेँ कहिले मैले त्यसको लागि फोरम पाएँ त सुन्दैन त मिडियाले जुन कुरा मैले अहिले भने अब तपाईँले जुन कुरा गरिरहनु भएको छ यो त मोडलसँग सम्बन्धित छ नेपालमा कस्तो मोडलको विकास सन्धि सम्झौताहरूको कसरी व्यवस्थापन यो प्रश्न हो नि त विदेश भ्रमण कुन मोडलबाट गर्ने एयरपोर्टमा को आउने को नआउने त्यो त पहिल्यै हामीलाई पनि सूचना हुनु पऱ्यो अनि हामी मिसलिड हुँदैनौँ नि त जस्तो मैले भने मैले एउटा भारतीय परम्परा इत्यादिलाई हेरेर राज्यमन्त्री आएर स्वागत गरिदियो भने मेरो लागि त्यो अनौठो छैन एउटा तपाईँलाई भन्छु इन्ट्रेस्टिङ मनमोहन अधिकारी चाहिँ प्रधानमन्त्रीको रूपमा भारत गएको बेला संयुक्त विज्ञप्तिको ड्राफ्ट तयार भयो ड्राफ्ट तयार भयो वेटिङ मिनिस्टर हुनुहुन्थ्यो भीमरावल
त्यति बेला एमाले मरिसकेको थिएन, जिउँदै थियो. जिउँदो भएको हुनाले त्यो संयुक्त विज्ञप्ति भीमरावलाई ल्याएर देखाइयो. भीमरावलाई ल्याएर देखाएपछि भीमरावलले के भने भने यो त तिमीहरूले एक पक्षबाट मात्रै ड्राफ्ट तयार बनायो. एक पक्षले मात्रै बनाएको ड्राफ्टमा कसरी हाम्रो प्रधानमन्त्रीले सही गर्न सम्भव हुन्छ? यो त मैले आफ्नो संयन्त्रसँग भनेपछि त्यो मान्छे रिसाएर त्यहाँबाट उठेर हिँड्यो. यो त बढ्ता हुँदो रहेछ यो भन्ने खालको इम्प्रेसन लिएर ऊ त्यहाँबाट उठ्यो. एक घन्टापछि भीमरावलले के सुने भने एयरपोर्टबाट संयुक्त विज्ञप्ति जारी गरेर प्रधानमन्त्री मनमोहन अहिले शेरबहादुर काँसीतिर हिँडे जस्तो देहरादुनतिर उडिसक्नुभयो भन्ने कुरा सुन्नुभयो भीमरावलले. मैले भनेको पोइन्ट बुझ्नुभयो नि है? पुरै बुझ्नुभयो नि? यो अभ्यास छ हाम्रो. अब हामी यहाँ एयरपोर्टमा किन फुल मन्त्री आएन? त्यता पनि नजाउँ लाग्छ. यसैमा हेरौँ न, यो पहिलो सम्झौता हो. पहिलो सम्झौतामा यहाँ आजको नै विषय उठाउने हो भने पनि यो ऊर्जा निर्यातबाट भने हो नि त, या नेपाललाई देशको विकासको उसमा एउटा त यो विषय त उठाएका हुन् नि त. पछिल्लो समय एमसिसी पारित गर्ने बेलामा पनि त देशलाई धनी बनाउने बिजुली बेचेर भनिएको हो नि त. त्यसका अरू कज एन्ड कन्सिक्वेन्सेसमा डाक्टर साहब त्यहाँ जानु परेन. तर अब यो चार रुपियाँमा उसले किन्छ, 38 रुपियाँमा हामीलाई दिन्छ, अनि हामी चाहिँ बिजुली बेचेर धनी भन्छौँ भन्ने खालको प्रश्नहरू यहाँ उठे. अनि त्यसैको प्रसङ्गमा यहाँ अहिले आजको दिनमा पनि जुन हामीले समस्या भोगिरहेछौँ त्यो हिसाबले यी प्रश्नहरू उठेका हुन् डाक्टर साहब. होइन, मैले भने अब हाम्रो चेतनाको स्तर र विमर्शको जुन विधि छ त्यसलाई पनि अलिकति नउकास्ने हो भने बा यसो भनौँ न, अलिकति मोडेस्ट भनौँ, उकास्नुपर्छ कि भन्ने अभिप्रायले म यो भन्दैछु. जस्तो तपाईँ भन्नुहोस् न, अब यो जुन तपाईँले भन्नुभएको प्रसङ्ग त अथवा प्रश्न त हामीले त कहिले पनि गरायो होइन. बिजुली बेचेर धनी भइन्छ, एमसिसीले यो गर्छ, फलानो गर्छ, हामीले त कहिले पनि भनेको होइन नि त. उनीहरूले भनेको आधारमा त हामीले विश्लेषण गर्ने हो नि त. होइन, यिनीहरू भन्ने यिनीहरू अब यिनीहरूले त्यस कारण यिनीहरू नै ख हुनुपर्छ कि के आधारमा यिनीहरूले के भनेको थियो. त्यस कारण मैले कुलमानलाई हिजो प्रसङ्ग बनाएर के भनेको भने अब कुलमानको सान कुलमानलाई त बरु जलस्रोत मन्त्री बनाइदिए हुन्छ नि त. एउटा दुम्बालाई लगेर जलस्रोत मन्त्री बनाएर अनि हामीले 4 रुपियाँमा बेच्ने 38 रुपियाँमा किन्ने अभ्यास गर्नुभन्दा त बरु एउटा एक्सपर्टलाई नै जलस्रोत मन्त्री बनाइदिए भयो नि त. अब अहिले त बिचरा दुम्बा छ माथि मन्त्री केही नबुझ्ने लठवाला लगेर उनीहरूले जलस्रोत मन्त्री बनाइदिएको हुन्छ, अर्थमन्त्री बनाइदिएको हुन्छ. अब एक नम्बरको ज्ञाता व्यक्ति त्यहाँ एमडी हुन्छ अथवा सचिव हुन्छ, तर दुम्बाले दिएको आदेश चाहिँ मान्नै पर्ने हुन्छ. अब नत्र भने अलिकति पनि विवेक भएको मान्छेले 4 रुपियाँमा बेच्ने 38 रुपियाँमा किन्ने कुरामा कसरी सहमति जनाउन सक्छ? म त्यो भएँ भने त्यो म चाहिँ न यो गर भनेर भन्न सक्थेँ होला, न म यो गर्छु भनेर चाहिँ अपरेसनमा जान्थेँ होला. तर यिनीहरू त जागिरको लागि जे पनि गर्छन्, जहाँ पनि सही गरिदिन्छन्. अब डाक्टर साहब, यो जागिरको लागि जे पनिमा चुनावको बेलामा यो अहिले नेपालीहरूले भोगिरहेको, हिजो नै एउटा दृश्य देखियो ठ्याक्कै नाकाबन्दीको जलको पेट्रोल पम्पहरूमा 2 किलोमिटरसम्मको लाइन. अब व्यवसायीहरूले ल हामीलाई कमिसन बढाउँछस् भने बढा, नभए भने ढुवानी रोकिदिन्छु भनेपछि लाराक लुरुक परेर सरकार चाहिँ गल्न पर्ने अवस्था. यो समस्या आजको होइन, यो पटक पटकको. र त्यही विषयमा चाहिँ जस्तो पेट्रोलियम पदार्थ आपूर्ति र नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसन बिच प्राविधिक विज्ञता आदान प्रदान गर्ने भनेर सम्झौता भएको छ. अब यो यस्तो जनताले भोगेका यो प्राविधिक विज्ञता पनि आदान प्रदान गर्दा हुन्छ, जनताले भोगेका यस्ता समस्याहरूमा चाहिँ दीर्घकालीन समाधान किन हुँदैन डाक्टर साहब? यहाँ त व्यवसायीले एकचोटि ल अब हामी रोकिदिन्छौँ भन्यो भने फ्याट्टै समस्या बल्झिहाल्ने, अनि फेरि अब अघि पनि डाक्टर साहबले पनि भन्नुभयो कतातिर भण्डारण गर्ने भने के भने त्यसपछि त्यो विषय पनि सेलायो, यो केही पनि हुन सकेन, अप्ठ्यारो आइहाल्यो. जनताले भोग्ने यस्ता समस्यामा चाहिँ सरकारले किन ध्यान पुर्याउन सक्दैन डाक्टर साहब? यो दीर्घकालीन समाधान हेतु तपाईँले घर बनाउनु भएको छैन कि आफ्नो? छैन. छैन नि, मैले चाहिँ घर बनाएको 2048 सालमा इँटा लिन भनेर म हरिसिद्धिमा गएँ. जाँदाखेरि त त्यो इँटा ढुवानी गर्ने जुन ट्रक हो त्यो चाहिँ एउटा शक्तिशाली मन्त्रीको ज्वाइँ अथवा नातेदार को क्याप्चरमा रहेछ. अनिवार्य तपाईँले चाहिँ त्यो ट्रक व्यवसायीबाट नै
उसले निर्दिष्ट गरेको मूल्यमा त्यो पनि उसले उपलब्ध गराएको समयमा तपाईले त्यो इँटा ल्याएर यहाँ घरमा थुपार्नु पर्ने रहेछ अब तपाई आयल निगम भेटामा आउनुस् आयल निगममा वर्षौंदेखि ठ्याक्कै यही छ र त्यहाँको अधिकांश पेट्रोलियम पदार्थको 50% चाहिँ बाटैमा या त चुहाट हुन्छ होइन भने चोरी हुन्छ आयल निगमका कर्मचारीहरू यसमा कतिचोटि पक्राउ पनि परिसकेका छन् र मलाई लाग्छ आयल निगमको त कर्मचारी पिउन पनि अरबपति नभएको सायद त्यहाँ छैन होला कोही पनि यही कुरा नेभानीको छ यही विधिबाट उनीहरूले चिनी कारखाना सिध्याए जुट मिल सिध्याए सबै त्यसमा काम गर्ने कामदारहरू मालामाल भए समृद्ध भए तर स्वयं ती संस्थाहरू टाँट पल्टिए र मुलुक समाप्त भयो त यो त होलिस्टिक बहस गर्नुपर्ने विषय हो तपाईँलाई म तथ्याङ्कबाट भन्छु नेपालीमा चाहिँ 3,000 कर्मचारी काम गर्छन् त्यसको जहाज चाहिँ 6 छैन हिमालयन एयर अथवा बुद्ध एयरको 16-17 भन्दा बढी जहाज होला 500 कर्मचारीले त्यो काम गर्छन् ग्राउन्ड ह्यान्डलिङबाट जुन 3-4 अरब रुपियाँ आउँछ वार्षिक यो ग्राउन्ड ह्यान्डलिङबाट त्यो 3-4 अरब त्यो नेपालीका ज्वाइँहरूले खान्छन् तपाईँ मलाई भन्न सक्नुहुन्छ ती ज्वाइँ हामीले किन पाल्नुपर्ने जुन तपाईँले प्रश्न गर्नुभएको छ त्यो प्रवृत्ति यहाँ हामी छ हामी यसमा केही पनि गर्न सक्दैनौँ कि मै प्रधानमन्त्री हुनु पऱ्यो जुन सुन्ने बित्तिकै तपाईँहरू हाँस्नुहुन्छ होइन भने तपाईँको देश रहँदैन यो बाटोतिर छ देश सिध्याउनुभन्दा अगाडि यो संरचनाहरू सिध्याउने खेल जस्तो मलाई यो श्रीलङ्काको केस हेर्दा लाग्छ म स्तब्ध भएँ श्रीलङ्काको क्याबिनेटमा एउटै राजा पाच्छे परिवारबाट 10 रहेछन् सम्पूर्ण भाइ छोरा भतिजा अल दे आर इन इदर प्रेसिडेन्ट अर प्राइम मिनिस्टर अर द मिनिस्टर्स अब हेर्नुहोस् नतिजा के भयो त्यहाँ अब हाम्रो यहाँ आयो भने पनि नेताका सबै स्वास्नीहरू ती छन् भाइहरू ती छन् भतिजाहरू ती छन् अब कार्यकर्ताहरू चाहिँ त्यो स्वार्थले गर्दा अन्धताको शिकार भएका छन् एक शब्द बोल्न सक्दैन उनीहरू हामी बोल्न खोज्छौँ सम्पूर्ण टिभी बन्द पत्र पत्रिका बन्द फोरमहरू बन्द अनि कहाँबाट तपाईँले भन्नुभएको चिज विमर्शको रूपमा बजारमा आउँछ त मैले अनेक पटक भने नि एमसिसीमा जहाँ केन्द्रित भएर डिबेट गर्नुपर्नेछ यो समाजले त्यो कहिल्यै पनि डिबेट गरेन खालि काल्पनिक कुरामा समय व्यतीत गर्यो लु यो 38 vs 4 यसमा डिबेट गर्नु पर्दैन त नेमानीको जुन कर्मचारीको मैले कुरा गरेँ त्यो सत्य हो कि होइन त्यसमा डिबेट गर्नु पर्दैन ग्राउन्ड ह्यान्डलिङको 4 अरब त्यहाँका ज्वाइँहरूले खाएर बसिराखेका छन् यो सत्य हो कि होइन जसलाई अहिले झल्लातले एमडी बनाए कति पैसा लिएर त्यो एमडी बनाएको हो त यसको जवाब दिनुपर्छ कि पर्दैन उनले त्यसकारण जस्तो तपाईँको अघिदेखि प्रश्नमा म किन डिस्गस्टिङ भइरहेको छु भनेदेखि माओवादीले आफूलाई कम्युनिस्ट पार्टी भनेको छ होइन अनि शेरबहादुरसँग गठबन्धन छ अनि कम्युनिस्ट र शेरबहादुरको बिचमा के तादात्म्यता छ त गठबन्धन त मुद्दाको आधारमा पो गरिन्छ त तपाईँले एउटा अन्तर्वार्ता लिँदा पनि तपाईँको संस्थाको चाहिँ सम्पादकीय नीतिसँग म्याच गरेन भने त्यो मान्छेलाई यहाँ तपाईँ राख्दै राख्नुहुन्न यहीँ आउँछ अन्टसन्ट तपाईँलाई गाली गर्छ भने राख्नुहुँदो हो तपाईँले यहाँ अब उनीहरू त अब एउटा टाउकाको मूल्य तोक्ने अनि एउटा चाहिँ टाउको दिने अनि एउटै सरकारमा बसेर चाहिँ राज्य हाँक्ने अनि कसरी हुन्छ ल भन्नु त एउटै माग छ प्रचण्डको भरतपुरमा मेरो छोरीले मेयरको टिकट पाउनु पऱ्यो नत्र भने गठबन्धन हुँदैन एमालेतिर गइन्छ अनि एमाले दियो भने चाहिँ फेरि एमालेमा आउनु त यो जो पोलिटिक्सको मोडल छ विकासको मोडलमा यसको दमन छ अघि तपाईँले भन्नुभएको मिलिभगत गर्ने कमिसन खोरहरू सम्पूर्ण किसिमको बेइमान फटाहरूको हातमा ती सब चिजहरू छन् र त्योमध्ये एउटा तिनको मान्छे त्यहाँ गएर मन्त्री भएको छ त्यहाँ भनिरहेको छ केजरीवालले गुड पोलिटिक्स गुड इकोनोमिक्स ब्याड पोलिटिक्स ब्याड इकोनोमिक्स सिम्पल छ श्रीलङ्कामा ब्याड पोलिटिक्स भयो ब्याड इकोनोमिक्स भयो नेपालमा ब्याड पोलिटिक्स ब्याड इकोनोमिक्स भारतमा पनि एज ए होल ब्याड पोलिटिक्स ब्याड इकोनोमिक्स तर दिल्लीमा गुड पोलिटिक्स गुड इकोनोमिक्स उनले के भने
अन्य को मुख्यमन्त्रीले 2 अरबमा आफ्नो लागि जहाज किन्यो, मैले जहाज किनिनँ, 1-2 अरब त ती निस्क्यो। फ्लाइओभर बनाउँदाखेरि अरूले 3 अरबमा बनाउने फ्लाइओभर मैले 1.5 अरबमा बनाएँ, 1.5 अरब त यहीँ आयो, 3.5-4 अरब त यहीँ बच्यो। यो 4 अरबलाई मैले दिल्लीका जनताको शिक्षा र स्वास्थ्यको लागि प्रयोग गरिदिएँ, के बिराएँ भनेको छ। यसको असर अब पन्जाबमा पर्यो, आउनेमा यो उत्तर प्रदेशमा र बिहारमा पर्छ, अनि 10 वर्षपछि केजरीवाल भारतको प्रधानमन्त्री हुन्छन् भन्ने छ। ल, नेपालको सिनारियो दिनुहोस् त तपाईँ, गगन थापा हुन्छन् त 10 वर्षपछि, आउने चुनाव गगन थापाले जित्छन्, प्रकाशमानले योचोटि चुनाव जित्छन्, विमलले त निधि कहाँ गए। त हाम्रो एउटा क्रोनोलोजिकल एउटा ट्र्याक नै छैन, किनभने ब्याड पोलिटिक्स छ हाम्रो, ब्याड पोलिटिक्स भएको हुनाले इकोनोमिक्स पनि ब्याड छ र सोसाइटी पनि ब्याड छ, ब्युरोक्रेसी पनि ब्याड छ, किन पोलिटिक्स नै सम्पूर्ण कुराको मुटु हो नि त, क्रक्स हो नि त, त्यहीँबाट अरू कुराहरू निश्चित हुन्छन्। जबसम्म त्योमा शुद्धिकरण आउँदैन, अन्य संयन्त्रहरूमा शुद्धिकरण आउने सम्भावना नै छैन। अब जस्तो अब अहिले हामी सङ्घीयतामा गयौँ, सम्पूर्ण खर्च त हाम्रो त्यो सङ्घीय संरचनाको व्यवस्थापन लगायत जुन किसिमको चालु खर्च छ, हाम्रो सम्पूर्ण स्रोत ती खर्च भएर 60% त अहिले पनि हाम्रो चालुमा जान्छ। 60% मतलब के भयो, बजेटको 60% चाहिँ तल भत्तामा गयो, रह्यो 40-40मा 20 वित्तीय व्यवस्थापनमा जान्छ, त्यो चाहिँ ऋण धन इत्यादिमा जाने पैसा हो, रह्यो 20। अब 20 मध्ये 10 चुहाटमा जाने भयो, 10 कमिसनमा जाने भयो, रह्यो 10। अनि बजेटको 10%ले तपाईँ के विकास गर्नुहुन्छ देशको, 1000 वर्षमा पनि नेपालको विकास हुँदैन, लेखेर राख्नु तपाईँ। यो कारणले हामीले 4मा बेच्नुपर्ने, 38मा किन्नुपर्ने, अनि 4मा बेच्ने कुनै पनि चिज भन्नु, कुनै पनि तपाईँको घरको कुनै पनि चिज, आज मात्रै मैले हेरेँ नेपालमा 11 अरबको तरकारी जन्य वस्तु हाम्रो आयात हुँदो रहेछ, त्यसमा 7 अरबको त आलु मात्रै, हामी कृषि प्रधान देश भन्छ, अब हामी कृषि प्रधान देश, ल हेर्नुहोस् 60% हाम्रो उर्वरा भूमि छ, इजरायल 3% मात्रै उर्वरा छ, 3%बाट उसले आफूलाई चाहिँ अन्न निर्यातक बनाएको छ, हामी 60% आलु आयातमा छौँ। मलाई हिजो एउटाले युएईको कुरा गरिरहेको थियो, संसारको सबभन्दा राम्रो चाहिँ बगैँचा दुबईमा छ, जहाँ एउटा पनि रुख आफै उत्पन्न हुँदैन, जर्जर ठाउँ हो त्यो, मरुभूमि, र त्यो फेरि दुबई चाहिँ आफू, अरू कति प्रान्तमा हो तर युएईको एउटा प्रान्त दुबईमा चाहिँ पेट्रोलियम पेट्रोल प्रोडक्ट हुँदैन, त्यहाँ दुबईलाई दुबई बनाएको चाहिँ पर्यटनले, र एउटा गार्डन त्यहाँ यस्तो छ अरे, त्यो गार्डनमा छिर्नको लागि मात्रै 60 दिनार त्यसको शुल्क, तर 6 घन्टा लाग्छ अरे त्यो गार्डन घुम्न मात्रै, तपाईँलाई लाग्दैन कि मेरो पैसा यसमा दुरुपयोग भयो। अब नारायणीमा के छ स्थिति, ल भन्नु त, तपाईँ पशुपतिको परिसरमा जानुहोस्, तपाईँ 1 घन्टा पशुपतिको परिसरमा बस्न सक्नुभयो भने म कान काटेर हालिदिन्छु, त्यो बागमतीको गन्ध, त्यो बाँदरको चिचिरा, त्यहाँको फोहोर र हो हल्ला, तपाईँ त्यहाँ तपाईँ त्यो तपाईँ रेसिस्टै गर्न सक्नुहुन्न। त यस्तो किसिमको चाहिँ विकासको जो मोडल र अभ्यास छ त्यसले यो स्थिति आएको छ। अब तपाईँ यस्तो डिबेट निकाल्न खोज्दै हुनुहुन्छ, त्यो नेपाली समाजको प्रतिकूल भन्ने लाग्छ मलाई, उसलाई त गाली गलौज मुख छोडेको फलानु गरेको भेलु बाजे के अरे, हो त्यो मोडलमा छौँ हामी त। तपाईँ भ्युज नै हेर्नुहोस् अहिले, मैले दिएको कुनै पनि विचार 1.5 लाखभन्दा माथि त मैले देखेकै छैन, भेलु बाजेको त एकै रातमा सभा 15 करोडमै गयो कि के हो यो त। डाक्टर साहब, मिडियाले भ्युज काउन्ट गर्ने भन्दा नि एजेन्डा स्थापित गर्ने हो, जनतालाई आह्वान गर्ने हो, सुसूचित गराउने हो, बौद्धिक व्यक्तित्वको कामै त्यही हो, र डाक्टर साहबले त्यही भएर त्यो कुर्सीमा बसिराख्नु भएको छ, र हामीले यहाँका विचार समाजमा प्रवाह गरेका हो नि। माने मैले, तर किन त यस्तो भन्ने कुरा आयो नि त, भनेपछि काहीँ समाज पनि अलिकति
मिस्ट्याक छ कि उसले पनि आफ्नो विचारमा पुनर्विचार गर्नुपर्छ कि जसले गर्दा तात्विक कुरामा आउँ हामी जस्तो विकासको मोडलको मैले कुरा गरेँ कस्तो इकोनोमिक पोलिसी त हाम्रो कस्तो अर्थमन्त्री त कस्तो परराष्ट्र मन्त्री त शेरबहादुरको यो जोटीको दिल्लीको अभिव्यक्ति हेर्दाखेरि त्यो ल्याकतको मान्छे प्रधानमन्त्री उचित हुन्छ कि हुँदैन भन्नेमा मैले एकचोटि डिबेट ल्याउनुपर्छ कि भन्ने अनुभूति गरेँ हिजो राति किन पटक पटक शेरबहादुर नै छान्छ नेपाली काङ्ग्रेस किन पटक पटक ओली नै छान्छ नेकपा एमाले के प्रचण्डको विकल्प छैन त्यहाँ यो नेतृत्व जबसम्म हामी बोकेर हिँड्छौँ तबसम्म हामीले विकल्पको बारेमा सोच्नुको केही पनि अर्थ बन्दैन त्यस कारण नेतृत्व परिवर्तन आजको प्रश्न हो कि यसमा डिबेट ल्याउन मेरो भन्ने मतलब छ अब नेतृत्व र यो व्यवस्थाकै विषयमा पनि डाक्टर साहब बाबुराम भट्टराईले एउटा माओवादको युग सकियो अब समाजवाद के भने त्यो पार्टी नै अब अहिले त अब कहाँ कहाँ उनी आफ्नै राजनीतिक भविष्य खोज्दै कता कता दौडिरहेका छन् अरूले पनि अभ्यास गरे त्यहीँभित्र लुछाचोडी अब फरक खालको गरौँ भन्नेमा पनि अब सत्य हो होइन थाहा छैन राजेन्द्र लिङ्गदेन नै हामीले काङ्ग्रेस एमाले राजा ल्याइहाल्छ भन्ने भने तर त्यस्तो होइन बिस्तारै भन्ने खालकोमा पुगिरहेका छन् नयाँ आउनेमा पनि स्पष्ट के हो भन्ने कि नेपाली जनताले नपत्याएको के हो डाक्टर साहब यो होइन यो त जनताले त निश्चय नै आफूलाई मैले भनिआएको छु जनताको तिनवटा तह हुन्छ रैती जनता नागरिक हाम्रो चाहिँ बल्ल रैतीबाट जनता भएको छ नागरिक भएको छैन भन्ने मेरो बुझाइ छ उसले त सर्वप्रथम नागरिक बनाउनु पर्यो आफूलाई नागरिक चेतना अनि बाटामा फोहोर गर्नु कस्तो हुन्छ जहीँ त्यहीँ पिसाब फेर्नु कस्तो हुन्छ पब्लिक ठाउँमा स्मोकिङ गर्नु कस्तो हुन्छ ठुलो हल्ला गर्नु कस्तो हुन्छ अब तर दुर्भाग्य के भयो भने एनआरएन पनि हाम्रो लेभलमा आइसक्यो अब त्यहाँ तिनवटा पार्टी तिनवटा अध्यक्षको सिस्टममा ऊ गइसक्यो एउटा महाधिवेशन जसरी काङ्ग्रेस गर्न सक्दैन एमाले गर्न सक्दैन ऊ एउटा महाधिवेशन गर्न चाहिँ सकिरहेको छैन भने त नेपाली त जहीँ गए नेपाली नै हुँदो रहेछ भने चाहिँ खोइ त हामीमा रूपान्तरणको प्रक्रिया त्यहाँ बसेर लेबी पठाउने यहाँ के को लागि भन्दा हामी देखिरहेछौँ नेतृत्वले के गरिरहेछ यहाँ उनले त प्रश्न उठाउनु पऱ्यो ग्यारेन्टी खोज्नु पऱ्यो हामी स्रोत साधन उपलब्ध गराउँला तर यो स्रोत साधनको प्रतिफल आम नेपाली जनताले पाउने ग्यारेन्टी तपाईँले गर्नुहुन्छ कि गर्नुहुन्न यो पो प्रश्न उठाउनु पर्नेमा उनीहरू विकृति विसङ्गतिलाई प्रवर्धन गर्नेपट्टि छन् त भनेपछि आशा गर्ने बिन्दु खोइ त अब युवाहरू युवा भनेको नेभिसङ्ग हो अखिल हो अब नेभिसङ्गको अध्यक्ष 50 वर्षको बुढो हुन्छ कति वर्षदेखि सम्मेलनै भइरहेको छैन विद्यार्थी युनियनको निर्वाचन 10 वर्षदेखि भइरहेको छैन अब एमसिसीमा उनीहरूले पहिला भावावेश निर्माण गरे त्यहाँ एउटा आवेग निर्माण गरे र चाहिँ एमसिसीको विरुद्ध चाहिँ मास उराले नेतृत्वले चाहिँ आत्मसमर्पण गर्ने बित्तिकै किन आएको यहाँ भोलिदेखि नआउनु लुरुक्क परेर चाहिँ त्यहाँबाट निगुरमुन्टी लगाएर चाहिँ उनीहरूले त्यहाँबाट जानुपर्ने यो खालको जुन एउटा संस्कार त्यहाँभित्र चाहिँ देखा पर्यो यसबाट के भन्न म बाध्य भएँ भने दुर्भाग्यले पुरानो पिँढी को पथबाट नयाँ पिँढी पनि धेरै पर छैन भनेपछि त नहुने बेलामा नातिबाट मरेर आउँछ भन्छन् नि त हाम्रो त लक्षण त कहीँ पनि देखिएन त कसरी उनीहरूलाई चाहिँ जागृत गराउने कसरी उनीहरूलाई उठाउने मैले त भनेकै पनि छु मेरो चाहिँ अभियान त्यहाँ हो मलाई दिनको एउटा पार्टी जोइन गरौँ भन्छन् पार्टी खोलौँ भन्छन् फलानु भन्छन् तपाईँले प्रधानमन्त्री हुनु पऱ्यो भन्छन् तर मेरो लक्ष्य प्रधानमन्त्रीमा छैन मेरो लक्ष्य त नेपाली जनतालाई जागृत हुनु पऱ्यो युवाहरूलाई सचेत गराउनु पऱ्यो विदेशमा चाहिँ पेट पाल्नको लागि विदेशको बाटो होइन स्वदेशलाई नै उत्पादनको एउटा ढाँचामा लैजानु पऱ्यो स्वदेशमै पसिना बगाउनु पऱ्यो किनभने अरूको देशभन्दा हाम्रो उर्वर छ राम्रो छ पानी छ खानी छ माया छ सबै कुरा छ नि त हाम्रो देशमा त परिवार प्रणाली अहिले पनि विचलित भइगएको छैन व्यक्तिवादी अहिले नै समाज भइगएको छैन तर बिस्तारै दसैँ छोडेर भ्यालेन्टाइनमा जाने सामूहिक परिवारबाट व्यक्तिगत परिवारमा जाने सहर छोड्ने गाउँमा आएर बस्ने आमा बाबु सासु ससुरा धान्नु पऱ्यो भने बोझ थान्ने योतिर चाहिँ समाज लम्किराखेको छ नि त र अहिले चाहिँ गाउँघर चाहिँ बाँझो भएर डङडङ्दै जुन 7 अरबको आलुको कुरा गऱ्यौँ नि त्यही भएर यस्तो भएको अहिलेको पिँढी तपाईँको उमेरको पिँढी
श्रम गर्न भनेपछि ऊ उदासीन छ किनभने काम गरेपछि केही पाइँदैन बिचौलियाहरू ठक्कहरू बदमासहरू डनहरू आवाराहरू मन्त्री भएको त देखिरहेछ त उसले किन मेहनत गर्थ्यो त उसले त यो जुन व्यवहारद्वारा हामीले एउटा कुसंस्कार फ्याँकिराखेका छौँ दुर्भाग्यले यो कुसंस्कारको वाहक या त राजनीति भयो होइन भने उसको नेतृत्व हुन पुग्यो यसलाई हतोत्साहित गर्ने मेरो यो अन्त मेरो नेतालाई गाली गलौज मेरो अभिप्राय होइन नि राजनीतिक प्रणालीको बदनामी मेरो मकसद होइन नि मेरो प्रणाली त यो नाम मेरो मकसद त यो नाममा यो धन्दा गर्न पाइँदैन तिमीले जे गर्छु भनेर जनयुद्ध गरेका हो जे गर्छु भनेर 14 वर्ष जेल बसेका हो अहिले भयो त त्यो कुरा यो त सराम फटाइन्छ यहाँ त त्यस कारण म युवाहरूमा जान चाहेँ युवाहरू आउनु पऱ्यो अगाडि तिमीहरूले चाहिँ भ्रष्टीकरण र उपभोक्तावादको जुन एउटा बाटो लिएका छौ यो बाटो गलत हो तिमीले आत्मसमीक्षा गर्नु पऱ्यो मैले दिन खोजेको सन्देश र भन्न खोजेको अभिप्राय त यो हो नि त तर यहीँ पनि उसले म पदको लडाइँ पदको लुचाचुली देख्यो कति त गाली गर्ने एउटा चाहिँ एउटा दायित्व बोकेर आइरहेको थियो अहिले मलाई प्रसन्नता भएको छ बिस्तारै यहाँ अलिकति कटौती भइरहेछ बिस्तारै मानिसमा अलिकति एउटा प्रतिकोण विकसित भएको हो कि भन्ने चाहिँ मलाई लागि नै राखेको तर अझै यो पुगेको छैन म भन्थेँ नि इमरान खान चाहियो इमरान खान चाहियो आज रातिबाट त इमरानै खानको त्यहाँ ढल्ने स्थिति भयो भनेपछि त खोइ त तिमीले भनेको इमरान खान त ती ढल्न आँट्यो भनिदिन्छन् भोलिदेखि अब म केजरीवाल भए ठाउँमा आएँ प्रश्न के आयो भनेदेखि हामीले यो समग्र इतिहासलाई चाहिँ समीक्षा गर्नुपर्छ भ्रमणबाट हाम्रो कुरा उठेको थियो भ्रमणका परिपाटीहरू कस्ता थिए जस्तो हिजोको भ्रमणको कुरा गर्नु दुईवटा मध्ये म तपाईँलाई एपिसोड भन्छु एउटा भ्रमण थियो 1907 चन्द्र शमशेरको दिल्ली दरबार भारतमा ब्रिटिस इन्डिया गभर्मेन्ट थियो त्यो बेला उसले चाहिँ चन्द्र शमशेरलाई भारतीय रजौटाहरूको पङ्क्तिमा राख्न खोजेछ ब्रिटिस प्राइम मिनिस्टरलाई नेपाली प्राइम मिनिस्टरलाई चन्द्र शमशेरले भने म भारतीय रजौटाहरूको पङ्क्तिमा बस्दिनँ किनभने म त्यो सरहको होइन म त फ्री इन्डिपेन्डेन्ट नेसन हो म त स्पेन सरहको लाइनमा मात्रै बस्छु भनेपछि देन एन्ड देयर चन्द्र शमशेरको सिट चाहिँ बदलियो 2016 एउटा भिजिट थियो चाइनामा परराष्ट्रमन्त्री थिए परराष्ट्रमन्त्रीको डेलिगेसन परराष्ट्रमन्त्रीको हैसियतको नेतृत्व प्रमण्डलमा चाहिँ थिए डाक्टर तुलसीगिरी तुलसीगिरीलाई पछिल्लो रोमा राखियो कम्युनिस्ट पार्टीको प्रतिनिधि थिए डाक्टर केशवसिंह रायमाझी डाक्टर केशवसिंह रायमाझीलाई चाहिँ अघिल्लो रोमा राखियो डाक्टर गिरीले के भन्यो भने म चाहिँ मन्त्री हुँ केशवसिंह रायमाझीभन्दा पछिल्लो रोमा बस्दिनँ त्यसपछि चिनिया सरकार चिनिया कम्युनिस्ट पार्टीले के भन्यो भने सरकारको सम्मेलनमा तपाईँले भनेको कुरा हुन्छ यो चाहिँ पार्टीको सम्मेलन भएको हुनाले यसमा हामीले भनेको कुरा हुन्छ र पार्टीको नेता चाहिँ पार्टी प्रमण्डलको नेता चाहिँ अघिल्लो रोममा बस्छ हाम्रो सिस्टम चाहिँ यो हो भनेपछि डाक्टर तुलसीगिरी चुप लागे त्यसकारण प्रोटोकलमा मुलुक कहिले पनि कन्सस हुन्छ त्यो कुरा सत्य हो तर अब यहाँ त मिनिस्टर भएको मान्छे टिम्बर कर्पोरेसनको चेयरम्यान भएर जागिर खाएर जान्छ नेपालमा त परराष्ट्रमन्त्री भएको भोलिपल्ट राजदूत भएर चिनमा जान्छ प्रधानमन्त्री नै राजदूत बनिन्छ प्रधानै मन्त्री राजदूत भएर पल्टिन्छ अब यस्तो भए परम्परा भएपछि त अब गम्भीर स्थिति उत्पन्न हुन्छ अब विश्वमा अन्त काहीँ पनि आलो पालो के सिस्टम नभएको होइन जस्तो अहिले फ्रान्समै पनि त्यहाँको प्राइम मिनिस्टर चाहिँ मेयर भएको भन्ने कुरा यी बाबुरामले पनि भने उस्तै पऱ्यो भने मै पनि मेयरको उम्मेदवार हुन् त्यसमा त मैले पनि भने यदि बाबुराम मेयरमा उठ्ने भने वडा नम्बर 29 उनको बाबुराम सहयोग समितिको अध्यक्ष म बस्छु मैले पनि भने र म बस्छु पनि तर के भने यी चाहिँ अपवादका कुराहरू हुन् मुख्य कुरा चाहिँ के भने मुलुकको जो अन्तर्राष्ट्रिय प्रतिष्ठाको कुरा आउँछ मुलुकलाई प्रतिनिधित्व गर्नुपर्ने कुरा आउँछ त्यहाँ त त्यो प्रतिनिधित्व गर्ने मान्छेले मुलुकलाई डिजर्भ गर्नै पर्छ र अन्य पदाधिकारीहरूले पनि पदलाई डिजर्भ गर्नै पर्छ त्यो भएन भने आजको जो असफल एउटा स्थिति र उत्पीडनको स्थिति देशमा देखा परेको छ त्यो बढेको बढै जान्छ र यसलाई हामीले दुरुत्साहन गर्नुपर्छ उपयुक्त व्यक्ति उपयुक्त स्थान चाहिँ हुनैपर्छ भएन भने हामीहरू अझ पछि परेर जान्छौँ मूलभूत कुरा चाहिँ यो हो हुन्छ डाक्टर साहब हस् धन्यवाद ल